दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपालमा जान सक्ने प्राकृतिक र कृत्रिम विपत्तिबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि फलस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्ने गर्छौँ। दर्शकवृन्द, यस वर्षको मनसुन दशक यताकै सबैभन्दा बढी विनाशकारी देखिएको छ। मनसुन सुरु भएता सयौं मानिसले ज्यान गुमाएका छन् भने अर्बौं रुपियाँको धन सम्पत्तिको नोक्सानी देशले बेहोर्नु परेको छ। यस वर्ष मनसुन सुरु भएता बाढी र पहिरोको कारणले ठूलो संख्यामा मानवीय क्षति भएको हो। हरेक वर्ष एकै स्थानमा एकै प्रकृतिका विपत्ति जाँदाखेरि यसको क्षति न्यूनीकरण गर्नका लागि र पूर्व तयारीका लागि के कस्ता प्रयासहरू गर्न सकिन्छ, बाढी र पहिरो जस्ता प्राकृतिक प्रकोपको विषयमा व्यक्तिको भूमिका के हुन सक्छ र क्षति न्यूनीकरणका लागि व्यक्ति स्वयंले नै कस्ता खालका भूमिकाहरू र सचेतनाहरू अपनाउन सक्छन्। सँगसँगै सरकारवाला निकायहरूले क्षति न्यूनीकरणका लागि गर्दै आएका प्रयासहरू के छन् र प्राकृतिक प्रकोपको विषयमा कुराकानी गरिरहँदाखेरि के साँच्चै यसको दीर्घकालीन समाधान खोज्न सकिँदैन? यी विविध विषयमा आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वमा नेपाल बाढी पहिरो जोखिमको हिसाबले 30औं स्थानमा रहेको मुलुक हो। हरेक वर्ष आउने बाढी पहिरोका कारण लाखौं धनजनको क्षति हुनुका साथै सयौं मानिसले ज्यान गुमाउँदै आएका छन्। यस वर्ष असार महिनामा नेपाल भित्रिएको मनसुन र मनसुनसँगै सुरु भएको भारी वर्षाका कारण देशका अधिकांश स्थानमा बाढी तथा पहिरोको प्रकोप सुरु भयो। बाढी पहिरोजन्य प्रकोपको कारण यस वर्ष दशककै सबैभन्दा बढी मानवीय क्षति समेत हुन पुगेको छ। भारी वर्षासँगैको बाढी, पहिरो, डुबान र चट्याङले यति ठूलो मानवीय क्षति गराएको हो। सामान्यतया असारदेखि असोजसम्मको झण्डै 100 दिन नेपालमा मनसुन सक्रिय रहन्छ। मनसुन सक्रिय रहँदा भारी वर्षाको सम्भावना पनि उत्तिकै हुन्छ। भारी वर्षाकै कारण बाढी पहिरो र डुबानले मनसुनजन्य घटना घट्न पुग्दछ। तराई र भित्री मधेसका प्राय सबै जिल्लामा बाढीको असर देखिन्छ। काठमाडौँ उपत्यका लगायत सहरी क्षेत्रमा पनि पर्याप्त निकासको अभावका कारण वर्षेनी बाढी तथा डुबानको जोखिम बढ्दै गइरहेको छ। पहाडी इलाकामा पहिरोको प्रकोप धेरै छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार प्राकृतिक प्रकोपजन्य विपदबाट पुगेको आर्थिक क्षतिमध्ये वार्षिक करिब 80% क्षति बाढी र पहिरोबाट मात्रै हुँदै आएको छ। त्यस्तै विभिन्न प्रकोपजन्य विपदबाट मृत्यु हुने मध्ये बाढी र पहिरोबाट मात्रै ज्यान जानेहरू करिब 32% रहेका छन्। हामीले मुख्य गरी बाढी पहिरोबाट प्रभावित घरहरू जसको बासै छैन, अहिले उहाँहरू त्यो परिवारहरूलाई तुरुन्तै आफ्नो छानोमुनि लिएर आउने भन्ने हिसाबबाट हाम्रो राष्ट्रिय प्राथमिकता नै अब त्यसमा छ। त्यो क्रमलाई हामीहरूले यो घरहरू पुनर्निर्माण गर्ने, पुनर्स्थापना गर्ने हाम्रो राष्ट्रिय कार्यविधि अहिले बनाउने क्रममा छौँ। यसलाई हामीहरूले यो गएको 15 दिनमा हामीले मस्यौदा तयार पार्यौँ र 20 गते अस्ति हाम्रो कार्यकारी समिति माननीय गृहमन्त्रीजीको अध्यक्षतामा बसेको समितिले चाहिँ यसलाई परिमार्जन समेत यसलाई पारित गर्ने निर्णय गर्यो। हरेक वर्ष बाढी तथा पहिरोले सडक, कृषि बाली, जलविद्युत आयोजना, यातायात, सञ्चार तथा अन्य अरू सेवा सुविधाहरू पनि अवरुद्ध गराउँदै आएको छ। विगत 10 वर्षको अवधिमा देशभर बाढी र पहिरोले करिब 800 जनाको ज्यान लिएको छ। 500 भन्दा बढी हालसम्म पनि बेपत्ता छन्। यस हिसाबले बाढी र पहिरोले वर्षेनी सरदरमा 150 जनाको ज्यान लिने गरेको देखिन्छ। अन्य भौतिक संरचनाको हिसाबले वर्षेनी औसतमा 1 अर्ब 85 करोड रुपियाँ भन्दा धेरैको क्षति हुने देखिएको छ।
प्राकृतिक प्रकोपबाट क्षति हुने जोखिमपूर्ण स्थानहरू पहिचान गरी बस्ती स्थानान्तरण गर्नुपर्ने देखिन्छ। त्यस्ता उच्च जोखिममा रहेका स्थानहरूमा सम्बन्धित जिल्ला तथा स्थानीय तहको समन्वयमा सो कार्य प्रभावकारी रूपमा अघि बढाउन अपरिहार्य देखिएको हो, जसका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 8औं बैठकबाट यस सम्बन्धी केही निर्णयहरू पनि गरिएका छन्। गृह मन्त्रालयले अस्ति भर्खरै यो 20 गते हामीले यो अन्तर्राष्ट्रिय यो विपद जोखिम न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय दिवस साताव्यापी रूपमा जिल्लाव्यापी र स्थानीय तहसम्म मनाउने भन्ने हामीले निर्णय गरेका छौँ। अब त्यसको तयारी हुँदैछ। अब यसको महत्त्व मुख्य गरेर यो विपद जोखिम न्यूनीकरणको लागि र यसको व्यवस्थापनको लागि आम रूपमा नागरिकहरूलाई चाहिँ सचेत गर्ने र त्यसको पूर्व तयारी गर्ने, त्यसको रोकथाम गर्ने सन्दर्भमा नै यसको महत्त्व छ। हरेक वर्ष विपदबाट प्रभावित व्यक्तिका निजी आवासहरू क्षतिग्रस्त हुने गरेको सन्दर्भमा घरबार विहीन प्रभावित व्यक्तिहरूलाई निजी आवास बनाउन सहयोग गरी आवासको हक दिलाउने प्रयोजनको लागि कार्यविधि निर्माण गर्ने काम अगाडि बढेको छ। साथै त्यस्ता व्यक्तिले आगामी मनसुनको समयमा फेरि पनि सोही किसिमका विपत्ति नभोगुन् भन्नका लागि प्राधिकरणले अन्य पूर्व तयारी तथा सचेतनाको काम समेत तीव्र गतिमा अगाडि बढाएको छ। नेपाल सरकारको यो प्रमुख प्राथमिकतामा छ। यसलाई सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो माननीय गृहमन्त्रीज्यूहरूले नेपाल सरकारले नै यसको लागि अर्थव्यवस्था सुनिश्चित गर्ने त्यो क्रममा हामीहरू छौँ। यसको स्पष्ट निर्देशन छ। हामीहरूलाई छिटोभन्दा छिटो उहाँलाई आफ्नो सुरक्षित वासस्थानभित्र उहाँहरूलाई लिएर आउने भन्ने कुरामा हामीले यो जुन अहिले कार्यविधि बनायौँ त्यसले नै स्पष्टता हामीलाई दिइसकेको छ। यसको लागि मुख्य गरी चुनौती भनेकै हामीहरूको यसको उहाँहरूलाई पनि समावेश गराएर यसलाई स्थानीय सरकारको नेतृत्वमा हामीहरूले यसलाई कार्यान्वयन गर्नु हो। यसको लागि सँगसँगै यसको चाहिने जीविका, यसको रोजगारीहरू लगायतका कुराहरूलाई हामीहरूले त्यसलाई पनि हामीले ध्यान दिएर घर बनाउने मात्र ठुलो कुरो होइन, त्यो समेतलाई हामीले ध्यान दिएर हामीले अगाडि सुरक्षित बस्तीहरू हामीले सार्नुपर्ने, यसलाई बनाउनु पर्ने र त्यसले कालान्तरमा हामीले जोखिम न्यूनीकरण गर्ने जुन हाम्रो मुख्य ध्येय छ त्यसलाई पनि मिट गर्ने हिसाबबाट हामीले गर्नु नै हामीहरूको आगामी दिनका मुख्य प्राथमिकताहरू हुनेछन्। कानुन निर्माणको पाटोलाई समेत सँगसँगै अगाडि बढाएको प्राधिकरणले निकट भविष्यमै त्यस्ता जोखिममा रहेका बस्ती स्थानान्तरण तथा व्यवस्थापनको पाटोलाई सक्ने लक्ष्य लिएको छ। पहिरो भन्ने चिजमा थुप्रै अनिश्चितताहरू हुँदो रहेछन् भन्ने कुरा हामीलाई यही वर्षको झन्डै 110 दिनको यो मनसुनले हामीलाई देखाइसकेको छ। जहाँ सुरक्षित ठाउँहरू हुन् भन्ने ठाउँमा समेत हामीले पहिरो बेहोर्नु पर्यो। त्यो सँगसँगै अन्य थुप्रै ठाउँहरूमा हामीले देशव्यापी रूपमै हामीले पहिरोका घटनाहरू जुन देख्यौँ, त्यो हिसाबबाट हामीलाई सबभन्दा ठुलो जटिलता भनेको सुरक्षित स्थान कुन हुन् हैन, त्यो पहिले आउन हामीहरूलाई गाह्रो छ। त्यसको लागि हामीले हरेक त्यस्ता बस्तीहरू, त्यस्ता ठाउँहरूमा हामीले डिटेलमा त्यसको भौगोलिक अध्ययनहरू, जोखिमको अध्ययनको हिसाबबाट हामीहरूले त्यो बस्तीहरू बनाउन सक्ने स्थानहरू हामीले पहिले आउनुपर्नेछ। जमिन भनेको एकदमै सीमित स्रोत हो। त्यसैको लागि हामीहरूले स्थानीय सरकारहरूको अगुवाईमा उहाँहरूले नै यो लाभग्राहीहरू पहिचान गर्ने र त्यसका वैकल्पिक सुरक्षित स्थानहरू कहाँ हुन सक्छन्, 2टा 3टा 4टा स्थानहरू भयो भने हामीहरू चाहिँ प्राधिकरणको नेतृत्वमा त्यसका विज्ञहरूको टोलीहरू बनाएर हामीहरूले अहिले राष्ट्रिय स्तरमा पनि विज्ञहरूलाई एउटै ठाउँमा लिएर आउने, भूकम्प पुनर्निर्माण प्राधिकरण लगायतको विभिन्न अनुभवहरूलाई हामीहरूलाई त्यसलाई एउटै ठाउँमा लिएर आएर त्यसलाई अझै विशिष्टीकृत बनाएर हामीले त्यसको आधारमा हामीले यो बस्तीहरूको यो विस्तृत अध्ययनहरू गरेर त्यो बस्तीहरूमा यो सुरक्षित स्थानहरू हुन् र यहाँनिर चाहिँ यो घरहरू पुनर्निर्माण गरौँ भन्ने हिसाबबाट हामीले त्यसरी कार्यविधि तयार पारेका छौँ। त्यसको लागि चाहिने विज्ञ टोलीहरू अहिले बनाउने, त्यसको लागि त्यसको ट्रेनिङ म्यानुअलहरू तयार पार्ने र यो ट्रेनिङ म्यानुअलको आधारमा यो टोलीहरूलाई तालिम दिएर उहाँहरूलाई यसको सर्वेक्षणहरू गर्न पठाउने त्यो प्रोसेसमा हामी लागिरहेका छौँ। बस्ती स्थानान्तरणको विषय आफैमा जटिल विषय हो। लामो योजना र प्रयासपछि मात्र सम्भव हुने यो प्रक्रियामा नेपालमा पनि विभिन्न प्रयासहरू भएका छन्। विशेष गरी 2072 सालको भूकम्पपछि बस्ती स्थानान्तरणको काम उल्लेख्य रूपमा भएको छ, जुन हरेक किसिमका प्रकोपबाट हुन सक्ने क्षति न्यूनीकरणको दीर्घकालीन समाधान पनि हो। बस्ती स्थानान्तरणको अवस्था हेर्ने हो भने दक्षिण एसियामा नै नेपालले सोचे भन्दा राम्रो काम गरेको
पाइएको छ। जोखिम आकलन गर्नुपर्छ भनिन्छ, डिजास्टर रिस्क एसेसमेन्ट भनिन्छ। यो चिज भनेको वैज्ञानिकहरू, समाजशास्त्रीहरू, यसको लागि चाहिने अर्थशास्त्रीहरूको संयुक्त प्रयासबाट यसको रिस्क मोडलिङहरू गर्ने गरिन्छ। त्यो जोखिम आकलन गरिसके पछाडि त्यसको आधारमा जोखिमै नभएको स्थान भने त यो संसारभरि नै कतै नहोला, केही न केही खालको जोखिम हुनसक्छ। तर त्यो जोखिमको आधारमा हामीले त्यहाँको संरचनाहरू, त्यहाँका घरहरू कस्तो खालको बनाउने भन्ने हिसाबबाट हामीले त्यो चिज पनि हेर्न सकिन्छ। जोखिम जिरो भन्ने चिज कतै पनि हुँदैन। जोखिमको आधारमा हामीहरूले त्यहाँ फेरि हामीले यसको बस्तीहरू डिजाइन गर्ने, त्यसको संरचनाहरू बनाउनु पर्ने हुन्छ। हामीले त्यो बाटोमा हामी जाँदैछौँ। फेरि पहिरो मात्र होइन, हामीले त्यहाँ घर बस्ती संरचनाहरू बनाउँदाखेरि यसलाई बहुजोखिमीय हिसाबबाट हामीले गर्नुपर्ने हुन्छ। पहिरो सँगसँगै कतिपय स्थानमा भुइँचालोको उत्तिकै हामीलाई जोखिम छ। त्यो सँगसँगै आगलागी, हावाहुन्डरी, तपाईँको चट्याङ जस्ता बहुप्रकोपको हिसाबबाट हामीले त्यो आगामी दिनहरूमा बसाउने बस्तीहरू चाहिँ बहुप्रकोपको हिसाबबाट हामीले त्यसरी त्यसलाई निर्माण गर्नुपर्ने, प्लानिङ गर्नुपर्ने हामीलाई त्यो चुनौती हो। त्यो सँगसँगै हामीहरूले बस्तीमा थपक्क एउटा स्थानमा भएको घरलाई अर्को ठाउँमा लगेर राखे जस्तो सजिलो हुँदैन, कपी पेस्ट गरे जस्तो हुँदैन। त्यसको लागि जीविका सबभन्दा ठुलो महत्त्वपूर्ण हुन्छ। हाम्रो कार्यविधिमा हामीहरूले के कुरामा हामीहरूले विशेष ध्यान दिएको छौँ भने हामीहरूले सकभर त्यही थातथलो नजिककै सुरक्षित स्थानहरू खोजौँ। त्यसले गर्दाखेरिको उहाँहरूको बचेको खेतीपातीहरूमा उहाँहरूको आफ्नो जुन लगाव छ आफ्नो माटोप्रति, अब त्यहाँको मठ मन्दिर हुनसक्ला, त्यहाँको नजिकको विद्यालय हुनसक्ला, विद्यार्थीहरूको आफ्नो अट्याचमेन्ट, हाम्रो बुवा आमाहरूको, वृद्ध वृद्धाहरूको जुन त्यो जमिनप्रतिको लगावहरू हुनसक्छ, त्यो लगावलाई हामी चटक्क बिर्सेर हामीले नितान्त धेरै टाढाको अन्य जिल्लामा, अन्य ठाउँमा लिएर जान भन्ने कुरा त्यो कठिन हुन्छ। त्यो हामी आफैलाई पनि राखेर हामीले हेरौँ। कतिपय अवस्थामा हामीहरूको घरहरू नजिकै पुग्न जाँदाखेरि त्यहाँको सुगन्ध नै अर्को आउँछ। हामी त्यो भनेको लगाव हो आफ्नो थातथलोप्रति। त्यही भएर हामीले सकभर आफ्नै थातथलोप्रतिको छेउछाउ हामीहरू उहाँहरूको जमिन आफ्नै जमिन छ भने त्यहीँ हामीले घर बनाउनेको लागि यो अनुदानहरू गर्ने, त्यहाँ छैन भने उहाँहरूको सुरक्षित छैन, त्यस्ता विपन्न परिवारहरू छन् भने उहाँहरूको लागि वैकल्पिक सुरक्षित त्यसको जमिन उपलब्ध गराउने हिसाब गरेर हामीले त्यो हिसाबबाट हामीहरू अगाडि बढिरहेका छौँ। नेपालमा धेरै बाढी र पहिरो जाने मध्ये धेरै क्षति भएको जिल्ला सिन्धुपाल्चोक र पश्चिमका केही जिल्लाहरू पनि रहेका छन्। बाढी पहिरोबाट जोखिममा रहेका ती बस्ती स्थानान्तरणको सम्भावना र स्थानान्तरण भएर जाने खाली जग्गाको सम्भाव्यता पनि उत्तिकै जटिल पाटो हो। पहाडी र हिमाली भेगमा बढी जस्तो एफेक्ट हुनुको रिजन पनि धेरै छ। जस्तो बाटोहरू जताबाट जता पनि लगिरहेको छ, तर त्यसले रुख काट्दा त्यो ठाउँबाट जताततै डोजर चलाएर चाहिँ हजुरको माथि पहाडसम्म बस्ती लग्दाखेरि हुन्छ नि, इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्दा चाहिँ जियोटेक र स्पेसलिस्टहरूसँग मिलेर काम गर्दा बेटर हुन्थ्यो होला। मैले कति ठाउँमा हामीले कन्स्ट्रक्सनको अनुभव सेयर गर्दा चाहिँ त्यो नबुझिकन बाटोहरू खन्यो या भित्ताहरू जापाइती भइरहेको भौगोलिक अवस्थालाई बिगार्न कोसिस गर्यो भने चाहिँ त्यसले लङ रनमा ठुलो इफेक्ट गरेको मैले देखेको छु टेक्निकल्ली। र धेरै जस्तो एफेक्टेड एरिया सिन्धुपाल्चोकमै जहिले पनि बाढी पहिरोको न्युजहरू आउँछ। र जस्तो विदेशतिर एउटा ग्लोबल्ली इन्भाइरोमेन्टलाई डेभलप गरेको देख्ने हो भने एउटा रुख काट्यो भने धेरैवटा रुखको वृक्षारोपण हुन्छ होइन। यो भौगोलिक ग्लोबलसँग च्यालेन्ज गर्न सकिँदैन, यो भइहाल्छ। र भइहालिसकेपछि एउटा अर्को हामीले गभर्मेन्टले सोच्नुपर्ने र हामी आफैले पनि सचेत हुनुपर्ने कुरा, पहिला जहाँ पनि बारी लाइक त्यो डाँडाभरि नै छरिएर आफ्नो एरिया ओगट्दै घरहरू बनाएर बस्नुभयो। तर त्यसले सुविधा त दिँदैन। एउटा एकीकृत बस्ती र गभर्मेन्टले उहाँहरूलाई एकीकृत बनाएर एक ठाउँमै सम्पूर्ण इन्फ्रास्ट्रक्चर दिएर हजुरको फेसिलिटिजहरू दिएर बस्ती बनाइदिनु भएको भए आज यति धेरै यो हुँदैन थियो होला। घर बनाउनु ठुलो कुरा होइन, त्यो कति सेफ छ र यसले हामीलाई लङ रनमा इफेक्ट गर्दैन भन्ने कुरा जान्न जरुरी छ। अनि जोखिम चाहिँ धेरै छ। हामीले पनि बिल्डिङ बनाउँदाखेरि बिल्डिङ बनाउन टाइम लाग्दैन के, तर त्यही भने नि लोकेटेड गर्न, त्यो ठाउँ सेफ छ या छैन भनेर स्टडी गर्न सबैभन्दा पहिला त व्यक्ति नै हो, बस्ने उहाँहरू नै हो। एउटा घर बनाउँदा उहाँहरूलाई माया हुनुपर्छ। घर हो नि त, एउटा बस्ती बसाउनु भनेको त एउटा कम्युनिटी त्यत्रो छरिएर बसेको बस्तीलाई एउटा एकीकृत गर्नु एकदमै च्यालेन्जिङ छ।
र उहाँहरूले चाहिँ सबैभन्दा पहिला बुझ्नु र सहकार्य गर्नु उहाँहरूले नै जरुरी छ। एकीकृतमा बस्नको लागि पहिला त आफूले नै इन्टरनली ग्रो गर्नु पर्यो, मिलेर बस्नुपर्छ, मिलेरै एउटा भौतिक पूर्वाधारहरू लिनुपर्छ, बाटो, बत्ती, ढल सबै सुविधाहरू लिनको लागि हामी मिलेरै बस्नुपर्छ, एउटा कम्युनिटी डेभलप गर्नुपर्छ भनेर एउटा उ चाहिँ गर्नुपर्छ। बाढी र पहिरो प्राकृतिक प्रकोप हो, यसलाई हामीले पूर्ण रूपमा रोक्न सक्दैनौँ, तर हरेक वर्ष दोहोरिने यस प्रकारका प्राकृतिक प्रकोपको जोखिमलाई न्यूनीकरण भने गर्न सकिन्छ। सरकारले प्राकृतिक प्रकोपको जोखिम व्यवस्थापन र न्यूनीकरण गर्ने विषयलाई आफ्नो प्राथमिकतामा समेत राखेको छ। हरेक वर्ष एउटै कारणले ठूलो मानवीय क्षति भएका त्यस्ता प्रकोपको क्षतिलाई न्यूनीकरण गर्न गृह मन्त्रालयले समेत विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ। पूर्व तयारी र क्षति न्यूनीकरणमा मन्त्रालयले प्रयास जारी राखेको हो। अब यसको लागि हामीले अहिले एउटा कार्यविधि हामीले मस्यौदा तयार गरेका छौँ। यो छिटै नै यो पारित हुँदैछ र मुख्य गरेर बस्ती स्थानान्तरण गरेर यसलाई स्थायी रूपमा जो हरेक वर्ष यो विपदले क्षति गर्दै आएको छ त्यसलाई हामीले रोक्न सक्छौँ भन्ने सरकारको धारणा छ। त्यो अनुसार अहिले बस्ती स्थानान्तरणका लागि यो निजी आवास पुनर्निर्माण कार्यविधि अहिले त्यसको मस्यौदा तयार गरिएको छ। छिट्टै यो पारित भइसकेपछि हामीले एउटा पुनर्निर्माणको काम सुरु गर्छौँ र यसले नै निश्चित रूपमा चाहिँ एउटा स्थायी समाधानतिर लैजान्छ। अब यसो निश्चय पनि यो बस्ती स्थानान्तरणमा जटिल समस्याहरू छन्। मुख्यतः पीडितहरूले आफ्नो थाकथलो छोड्न चाहँदैनन् र यस सन्दर्भमा सरकारले विगतमा एउटा समुचित नीति नियमहरू पनि त्यस्तो व्यवस्था गरेको थिएन भने अहिले हामीले त्यसलाई गर्दैछौँ र यससित जोडिएको अर्को जटिल समस्या रोजगारीको पनि छ। बस्ती स्थानान्तरण गरेर मात्रै पनि यो समस्यालाई हल गर्न सकिँदो रहन्छ, त्यससँगै रोजगारीलाई पनि जोड्नु पर्ने हुँदो रहेछ। त्यस कारणले यसलाई समाधान गर्नको लागि अहिले हामीले यो पुनर्निर्माण प्राधिकरणको अनुभवलाई हामीले लिएका छौँ र मुख्यतः जो लाभग्राही हो, जो पीडित हो, उनीहरूको इच्छाअनुसार बस्ती स्थानान्तरण गर्ने र अथवा निजी आवासहरू निर्माण गर्ने सुरक्षित स्थानहरू भन्ने यो विधिलाई हामीले अलि बढी जोड दिएका छौँ र यसो सँगसँगै जोडिएको समस्यामा सुरक्षित स्थलहरूको पनि समस्या छ। त्यो थाकथलो नजिकै चाहिँ सुरक्षित स्थलहरूको पनि समस्या भएको हुनाले हामीले यसलाई अलि नयाँ ढङ्गले समाधान गर्ने सोचेका छौँ र बस्तीलाई पुरै अन्यत्र चाहिँ स्थानान्तरण गर्ने र त्यसलाई चाहिँ रोजगारीसित पनि जोड्ने यो ढङ्गले अहिले हामीले सोचेका छौँ। हरेक वर्ष प्राय हाम्रो तराई यो मनसुनको बेलामा डुबानमा पर्ने गरेको छ र यसले ठुलो जनधनको क्षति गर्दै आएको छ र यसको मुख्य कारणमा एउटा त हाम्रो छिमेकी मुलुक ले आफ्नो सिमानामा यो बाँध रूपी सडकहरू बनाउँदाखेरि यी समस्याहरू पैदा हुने गरेको छ एउटा। अर्को हामीले नेपालको तर्फमा पनि हामीले नदीहरूको ठिक ढङ्गले तटबन्धन गर्न नसक्दाखेरि पनि यी समस्याहरू पैदा हुने गरेका छन्। त्यस कारणले यसको समाधानको लागि अब हामीले अन्तर्राष्ट्रिय रूपमा छिमेकी मुलुकसित एउटा कूटनीतिक रूपमा यसको समाधानको लागि हामीले पहल गरिरहेका छौँ। विगतमा भारतका प्रधानमन्त्री मोदीजी आउँदाखेरि यो विषयमा कुरा भएको थियो र यो समस्या समाधान गर्नको निम्ति एउटा कार्यदल पनि बनेको थियो र त्यसले यो समस्यालाई हल गर्नको निम्ति पहल पनि गरेको थियो, तर त्यो ठिक ढङ्गले कार्यान्वयन भएन र विगत वर्षमा पनि नेपाल चाहिँ डुबानमै पर्यो। यसलाई अब हामीले हाम्रो यो पहललाई हामीले जारी राखेका छौँ र नेपालको तर्फबाट यो नदी तटबन्धन गर्ने कुराहरूमा पनि हामीले विशेष पहल गरिरहेका छौँ र नदी तटबन्धन गरेर र जहाँ उकास भएका छन्, नदी उकास भएको छ त्यसलाई पनि हामीले सफा गरेर चाहिँ यो डुबानलाई चाहिँ हामीले रोक्ने चाहिँ हाम्रो प्रयत्न जारी छ। अब यसको लागि हामीले एउटा रणनीतिक योजना पनि बनाएका छौँ, यो प्रतिकार योजनाहरू पनि बनेका छन् र यस सन्दर्भमा मुख्यतः हामीले कतिपय नीति नियमहरू
लाई पनि व्यवस्थित गर्नुपर्ने देखिएको छ र त्यसलाई हामीले व्यवस्थित पनि गर्दै आएका छौँ। र विशेष गरेर हाम्रो निम्ति समस्या यहाँ एउटा पहिलो कुराहरू यसलाई रोक्नको निम्ति हामीले आम नागरिकहरूमा एउटा सचेतना अभियानहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। किनभने यो विपदबाट बच्नको निम्ति पहिलो कुरा स्वयं नागरिकहरू नै सचेत हुनु पर्यो। हामीले ती नागरिकहरूलाई सचेत बनाउन सक्यौँ भने चाहिँ हामीले यी विपद जोखिमलाई हामी न्यूनीकरण गर्न सकिन्छ भन्ने लाग्छ। कतिपय ठाउँहरूमा नागरिकहरूको अज्ञानताका कारणले गर्दाखेरि जोखिमयुक्त ठाउँमा उनीहरूले बस्ती बसालिरहेका हुन्छन्। जोखिमयुक्त ठाउँहरूमा चाहिँ उनीहरूले आफ्नो व्यवसाय सञ्चालन गरिरहेका हुन्छन्। त्यस्ता ठाउँहरूमा उनीहरूले आवासहरू निर्माण नगर्ने, अहिले पनि जो विगतमा जो देखियो जहाँ डुबानमा परे चाहिँ बस्तीहरू अथवा पहिरोबाट चाहिँ बस्तीहरू चाहिँ क्षतिग्रस्त भयो, त्यो मुख्यतः जनताको नागरिकहरूको अचेतनताको कारणले पनि भएको देखिन्छ। त्यस कारणले एउटा हामीले नागरिकहरूमा एउटा सचेतनता कार्यक्रम हामीले चाहिँ सञ्चालन गर्नुपर्ने देखिन्छ अझ पनि। दोस्रो कुरा नीति नियमहरू पनि सरकारको तर्फबाट बनाउनु पर्ने देखिन्छ। जस्तो विगतको भूकम्पमा पनि हामीले जुन देख्यौँ थुप्रै लाखौँ घरहरू चाहिँ क्षतिग्रस्त भए चाहिँ र भूकम्प प्रतिरोधी घरहरू नबनाउँदाखेरि पनि चाहिँ यी क्षति हुने गरेका हुन्। त्यस कारण सरकारले यी विपदहरूको न्यूनीकरणको निम्ति त्यस्ता कानुनहरू पनि बनाउने, प्रतिरोधी घरहरू, भूकम्प प्रतिरोधीहरू घरहरू बनाउने र यस्ता ठाउँहरूमा घरहरू आवासहरू बनाउन नदिने, जहाँ बाढीको सम्भावना छ, डुबानको सम्भावना छ, जहाँ बाढी पहिरोको सम्भावना छ, त्यस्ता ठाउँहरूमा घर बनाउँदाखेरि स्वीकृति लिनुपर्ने, सरकारको चाहिँ स्वीकृति लिनु, त्यस किसिमका नियमहरू बनाउनु पर्ने पनि हामीले देखिरहेका छौँ। अब यसको साथसाथै हामीले यी विपदहरूको जो नियन्त्रण रोकथामको लागि हाम्रा संरचनाहरूलाई पनि अझ विकसित गर्नुपर्ने हामी ठान्छौँ। यसलाई तलसम्म हामीले वडा स्तरसम्म चाहिँ यस किसिमका संरचनाहरू निर्माण गर्ने र उनीहरूलाई प्रशिक्षित गर्ने र उनीहरूको क्षमताहरूलाई अभिवृद्धि गर्ने र ती संरचनाहरूलाई चाहिँ साधन सम्पन्न बनाउने। यो समस्याहरू के देखिएको छ भने यी सबै हामीसँग साधन सामग्रीहरू चाहिँ विपदहरूसित जुझ्नको निम्ति त्यसको अभावबाट पनि थुप्रै क्षति हुने गरेका छन्। त्यस कारणले हामीले हाम्रा साधनहरूलाई पनि अलिकता सम्पन्न गर्नुपर्ने, साधन सम्पन्न बनाउनु पर्ने हाम्रा संरचनाहरूलाई चाहिँ निकायहरूलाई भन्ने देखिन्छ र हाम्रा जनतालाई र त्यस किसिमका टोलीहरूलाई चाहिँ स्वयंसेवक टोलीहरूलाई प्रशिक्षणको पनि आवश्यकता हामीले देखेका छौँ। यी सबै कुराहरूद्वारा नै हामीले यी विपदहरूको न्यूनीकरण गर्न सकिन्छ भन्ने लाग्छ। नेपालमा अहिले ठूला बाढीको सम्भावना टरे पनि पहिरोको जोखिम भने अझै बाँकी रहेको छ। लगातारको वर्षाले गलेका पहाडी क्षेत्रमा पहिरोको उच्च जोखिम रहन्छ। वर्षाको समयमा पानी सहितको पहिरो गए पनि हाल सुक्खा पहिरोको जोखिम भने उत्तिकै रहेको छ। पहिरोको पहिलो सङ्केत बस्ती रहेको स्थान, त्यसको माथिल्लो वा तल्लो भेग नजिकै कतै जमिन चिरा परेको वा कतै जमिनमा प्वाल परेको छ भने त्यो पहिरोको पूर्व सङ्केत हो। बस्तीको माथितिरको पहाड कुप्रिएको छ भने धेरै पानी पर्दा त्यो पहिरोको रूपमा झर्न सक्ने सम्भावना हुन्छ। यसलाई पनि पहिरोको पूर्व सङ्केतको रूपमा लिन सकिन्छ। आफ्नो बस्ती वरपर सिधा उम्रिएका रुखहरू बाङ्गिँदै तल फर्किन थालेका छन् अथवा बिजुलीका पोलहरू ढल्किन थालेका छन् भने पनि यसलाई पहिरोको पूर्व सङ्केतको रूपमा लिन सकिन्छ। गाउँघरका कुवा अथवा धाराहरूमा एक्कासी पानी सुक्नु अथवा पानी धमिलो आउनु पनि पहिरोको पूर्व सङ्केत हो। कुनै स्थानमा धेरै खोल्सा समानान्तर रूपमा छन् र हिउँदको बेला समेत उत्तिकै पानी बगिरहन्छ भने त्यस्ता क्षेत्रहरू पनि पहिरोका लागि बढी जोखिम हुन सक्छन्।
मनसुनको समयमा हुन सक्ने यस किसिमका क्षतिलाई न्यूनीकरण गर्न पूर्व तयारी तथा विपदबारे जानकारी राख्न जरुरी हुन्छ। तराई क्षेत्रमा डुबान हुने कारणहरू लगभग उस्तै छन्, तसर्थ बाढी पहिरोबाट हुने क्षतिको दीर्घकालीन समाधान खोजिनुपर्छ। खोलानालाका विषयमा स्थानीय तहहरू सक्रिय र थप जिम्मेवार हुने हो भने यो क्रम रोकिन सक्छ। विपद पीडितलाई तत्कालका लागि अत्यावश्यक सामग्री उपलब्ध गराउनुको साथै भविष्यमा घरिघरि यस्ता समस्या नदोहोरिउन् भनेर रोकथामका सम्पूर्ण उपाय पहिल्याउनुपर्छ। यसका लागि सरकारवालाहरूको संयुक्त जोडबल खाँचो छ। दर्शकवृन्द, विशेष गरी विपत्तिको कुरा गरिरहँदाखेरि यति बेला स्थानीय तहहरूको भूमिका निकै महत्त्वपूर्ण हुन जान्छ। स्थानीय सिप र प्रविधिको उचित प्रयोगले मात्र पनि स्थानीय तहमा जाने प्राकृतिक प्रकोपहरूको क्षति न्यूनीकरण गर्न ठूलो मद्दत पुग्न सक्छ। विशेष गरी विकास निर्माणको काम गर्दाखेरि क्षति मूल्याङ्कन गरेर विकास निर्माणका कार्यक्रमहरू अगाडि बढाउने हो भने धेरैको ज्यान जोगाउन सकिन्छ। भौतिक संरचनाको निर्माण गर्दाखेरि स्वीकृत मापदण्डहरू अनिवार्य पालना गराउन सकेको खण्डमा देशले हरेक वर्ष भोग्दै आएको ठूलो आर्थिक क्षतिको दरलाई कम गर्न सकिन्छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट म लगायत हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।